प्रिय दर्शक वृन्द नमस्कार पब्लिक 4K को डेली टॉक शो द व्यूमा यहाँलाई हार्दिक स्वागत छ म रघुनाथ वाग्ले दर्शक वृन्द यति बेलाको समयमा देशभरिका शिक्षकहरू आन्दोलनरत छन् देशभरिका शिक्षकहरू काठमाडौँमा छन् काठमाडौँ माइतीघर मण्डलामा आफ्नो विरोध प्रदर्शन गरिराखेका छन् करिब 52 वर्ष पछाडि आउन लागेको शिक्षा नीतिको यो विधेयक शिक्षा विधेयकको विरोध गर्दै शिक्षा विधेयकलाई संशोधन गर्नुपर्छ भन्दै देशैभरिका शिक्षकहरू यति बेलाको समयमा आन्दोलनमा व्यस्त छन् विद्यालय बन्द छ पठन पाठन ठप्प छ बालबालिकाहरूलाई किन विद्यालय बन्द भएको हो भन्दा उत्तर थाहा छैन केही दिन पढ्न नपरेका कारणले गर्दा बालबालिका विद्यालय बन्द भएकोमा खुसी नै छन् शिक्षकहरूले यो आन्दोलन किन गरेका हुन् शिक्षकहरूको यो आन्दोलनको आवश्यकता र औचित्य के हो शिक्षकहरूको बुँदागत रूपमा मागहरू के हुन् बेला बेलामा शिक्षक महासङ्घ सरकारसँग वार्तामा नबसेको होइन यस्ता खालका अहिले उठाएका जस्ता विषयहरू मुद्दाहरू नउठेका होइनन् वार्ता कन्क्लुजनमा नपुगेको पनि होइन तर अहिलेको समयमा भने निकै उग्र रूपमा जनआन्दोलनकै झल्को दिने गरी माइतीघर मण्डलादेखि बानेश्वरसम्म खुट्टो राख्ने ठाउँ समेत नहुने गरी खचाखच देशभरिका शिक्षक काठमाडौँमा किन उत्रिए यसले के सन्देश दिन्छ यसले सरकारलाई कस्तो खालको प्रतिक्रिया अथवा कस्तो खालको फिल गराइराखेको छ देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेलाको समयमा देश बाहिर भएको परिवेश छ सरकार प्रमुख सहित विभिन्न राजनीतिक दलहरूका संसदीय दलका प्रमुख सचेतक सहित वार्तामा बस्नुपर्छ भनेर शिक्षक महासङ्घले भनिरहेको परिवेश छ विद्यालय बन्द भइरहेको परिवेश छ यो आन्दोलन कता जाँदैछ आन्दोलन कहिलेसम्म के का निम्ति आन्दोलन हो के भयो भने शिक्षकहरू फर्किएर फेरि पठन पाठन गराउँछन् यो केही दिन बन्द भएर पठन पाठन अवरुद्ध भएका दिनहरूलाई विद्यार्थीहरू यसबाट पीडित भएका छन् ती पीडित विद्यार्थीहरूलाई कसरी शिक्षकहरूले राहत दिन्छन् भन्ने विषय पनि निकै गम्भीर विषय हो आजको संवादमा हामीसँग शिक्षक महासङ्घ कास्कीका सह अध्यक्ष डिलीराम बराल हुनुहुन्छ उहाँसँग हामीले यही आन्दोलनमा केन्द्रित रहेर केही प्रश्नहरू गर्नेछौँ नमस्ते स्वागत छ तपाईँलाई नमस्कार आराम हुनुहुन्छ आराम छु तपाईँ मार्कर लिएर व्हाइट बोर्डमा विद्यार्थीहरूलाई ज्ञान गुणका कुरा सिकाउन जाने शिक्षक चक लिएर ब्ल्याक बोर्डमा विद्यार्थीहरूलाई ज्ञान गुणका कुरा सिकाउन जाने शिक्षक एउटा आन्दोलनका विषयमा टेलिभिजन अन्तर्वार्ता फेस गर्नु पर्ला भनेर कहिले सोच्नुभयो अहिलेसम्म अब यस्तो छ यो समय परिस्थितिले चाहिँ सिर्जना गरेका चिजहरूमा हामीले सबैलाई चाहिँ बुझाउनु साक्षात्कार गर्नु पनि एउटा गुरु भनेकै के हो भन्दा जे छ त्यो कुरालाई बुझाउन सक्ने एउटा गुरु हो होइन हिजो हामीले विद्यार्थीलाई पढाइयो कक्षा कोठामा नि पढाइएको छ र अझै हामीले धेरै पढाउन बाँकी छ हामी आफै पढ्न पनि बाँकी होला र कतिपय कुरा पढाउन पनि बाँकी छ जस्तो कि हाम्रो जीवन नै के हो भन्दा शिक्षा प्रदान गर्ने र एउटा असल बाटोमा हामीले डोर्याउने एउटा सङ्कल्प हामीले गरेका छौँ तर पनि जो मान्छे अब जुन आफ्नो जीवन नै शिक्षण पेसाप्रति समर्पित गरेको छ त्यो शिक्षकको एउटा मर्यादा र उसप्रति गरिनुपर्ने चाहिँ राज्यले एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हो त्यो सन्दर्भमा देशभरिका शिक्षकहरू एक ठाउँमा उभिएर उहाँहरूले आफ्ना मागहरूलाई एउटा शान्तिपूर्ण तरिकाले यसपटक मात्रै होइन यसभन्दा अगाडि पनि पटक पटक सरकारसँग वार्ता सम्झौताहरू भएका थिए र ती सम्झौताहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले जुन संसदमा जुन शिक्षा विधेयक चाहिँ जुन संशोधन गर्न बनेको शिक्षा विधेयक र एकीकरण सम्बन्धी चाहिँ जुन कानुन बन्दैछ त्यसलाई चाहिँ जुन सरकारवालाहरूसँग छलफल गरेर एकपटक चाहिँ बहस गरेर अगाडि बढ्नुपर्ने ठाउँमा एकैचोटि संसदमा टेबुलेसन भएपछि शिक्षक साथीहरू सबै चाहिँ सशङ्कित पनि हुनुभयो र आन्दोलित पनि हुनुभएको अवस्थालाई बुझेर यो अभियान अगाडि बढेको छ तपाईँ शिक्षक हुनुहुन्छ एउटा विद्यार्थीकै शैलीमा प्रश्न गर्छु विद्यार्थीले नै बुझ्ने गरी उत्तर दिनुहोला तपाईँ त विद्यार्थीहरूलाई फेरि विद्यार्थीहरूले पनि चार कक्षामा पाँच कक्षामा छ कक्षामा आठ कक्षामा पढ्ने विद्यार्थीले पनि हाम्रो विद्यालय किन बन्द भएको हो भनेर थाहा पाउन आवश्यक छ त्यो भएको हिसाबले तपाईँलाई म विद्यार्थीकै तर्फबाट विद्यार्थीका जस्तै प्रश्न गर्छु डिलीराम सर हाम्रो स्कुल किन बिदा गरिदिनु भएको किन बन्द गर्नुभएको
आजबाट शिक्षक साथीहरु किन कक्षामा चाहिँ उहाँहरु आउनु भएन भनेर चाहिँ विद्यार्थी भाइबहिनीहरुले प्रतीक्षा गरिरहनु भएको छ र हामी उहाँहरुलाई भन्न चाहन्छौ हामी जब विद्यालयको एउटा सुधारका लागि शिक्षा प्रणालीको सुधारका लागि त्यसैगरी अभिभावक र ती हाम्रा विद्यार्थी भाइबहिनीहरु केही एउटा चाहिँ शिक्षाको उज्यालो घामबाट उहाँहरुलाई चाहिँ हामीले वञ्चित गराउन चाहेको होइन तर पनि के हो भन्दा संवेदनशील परिस्थितिमा जोले आफ्नो एउटा पेशागत सुरक्षा र मर्यादा अवस्था रहँदैन त्यो बेलासम्म एउटा चाहिँ तिरस्कृत अवस्थामा एउटा उच्च मनोबल लिएर कक्षामा छिर्दाखेरि जति एउटा शिक्षकले दिन सक्छ त्यति जब शिक्षक एउटा सम्मानित नभएको एउटा चाहिँ राज्यले उहाँहरुका कुराहरू सुनवाई नगरेको अवस्थामा अनि कसरी एउटा चाहिँ मनोबलले चाहिँ म पढाउँछु मात्रै भनेर मान्छे उभिएर मात्रै कक्षामा त भएन नि त वास्तवमै शिक्षकहरूले त भित्रै मनबाट उहाँहरू चाहिँ एउटा सम्मानित भएको एउटा पेसामा चाहिँ लागेको हो र हामीले ती विद्यार्थीहरूलाई नै हामी भन्न चाहन्छौँ र आज हामी शिक्षक भएर उभिएका छौँ र कैयौँ विद्यार्थीहरू आज लाखौँ लाख युवा विद्यार्थीहरू बाह्र कक्षा पास गरेपछि किन विदेश पलायन भयो त यही देशमा बसेर चाहिँ शिक्षक बन्ने वातावरण हामीले सिर्जना गर्ने कि नगर्ने होइन यो विषयलाई हामीले चाहिँ मुख्य रूपमा प्रधान केन्द्रित राखेर अहिले भएको विधेयकलाई हामीले चाहिँ जुन 18 बुँदाहरूमा चाहिँ अहिले शिक्षकहरूको चाहिँ असहमति चाहिँ रहेको छ त्यसलाई चाहिँ सरकारले शान्तिपूर्ण तरिकाले होइन जो शिक्षकहरूलाई काठमाडौँ जानुपर्ने परिस्थिति नबनाइदिएको भए होइन शिक्षक महासङ्घसँगै बसेर यो कुरो टुङ्गिएको भए आज चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका जुन 7 प्रदेशका होइन शिक्षक साथीहरू आज काठमाडौँमा होइन आफ्नो खर्च गरेर होइन आफूले चाहिँ तपाईँको एउटा न्यूनतम वेतनमा चाहिँ पढाएको शिक्षक होइन जहाँ चाहिँ हामीले भनिरहेका छौँ अस्थायी प्रकृतिका शिक्षकहरू छन् र विद्यालय कर्मचारीका कुराहरू छन् त्यसै गरी बाल कक्षा जो ECD कक्षाका शिक्षक साथीहरू हुनुहुन्छ अब त्यसै गरी राहतका शिक्षकहरू छन् साबिकका उच्च माविका शिक्षकहरू छन् सट्टा शिक्षकहरू छन् कोही स्थायी प्रकृतिका शिक्षकहरू छन् त्यहीँभित्र पनि उहाँहरूमा जुन एउटा ग्रेड द तलबको जुन असमानता रहेको छ त्यसलाई चाहिँ मिलाउने कुराहरू छ र विद्यालयमा चाहिँ जुन प्रधानाध्यापकको नियुक्तिका सन्दर्भका कुराहरू छ र शिक्षकको सरुवा बढुवा र कार्य सम्पादन मूल्याङ्कनका कुराहरूमा त्यसै गरी दुर्गम क्षेत्रमा काम गर्ने शिक्षकहरूलाई चाहिँ दुर्गम भत्ताको व्यवस्थापनका कुराहरू र यो विद्यालय व्यवस्थापन समिति र यो दरबन्दी हस्तान्तरणका कुराहरू छ त्यसै गरी हामीले त यो चाहिँ शिक्षकको मात्रै कुरा गरेको होइन नि त समग्र शिक्षा प्रणालीकै सुधारका निम्ति अघि हजुरले पनि उद्घोष गर्नुभएको छ 52 पछाडि शिक्षकहरूको लागि चाहिँ एउटा आफ्ना कुराहरू संसदमा टेबुलेसन हुँदाखेरि हामीले कुराहरू त राखियो नि त दिलराम सर अहिले भर्खर सोधेको 5 बच्चाले त तपाईँले दिएको उत्तर बुझेन समग्र शिक्षा प्रणालीको सुधारका निम्ति अहिले चाहिँ बहस चलिरहेको छ नीति निर्माणको बहस हो यो हामीले कक्षामा गएर पढाउने कुरा त एक्टिभिटिजको कुरा हो यो आन्दोलनको कारणले विद्यार्थीको चाहिँ पढाइमा कति दिन असर पर्यो त्यसको क्षतिपूर्ति स्वयं हामी शिक्षकहरू लिनको लागि नैतिक रूपमा तयार छौँ र विद्यार्थी भाइबहिनीहरूलाई पनि आज चाहिँ त जुन पठन पाठन भएन होइन हामी पढ्न पाइएन यो विषय छुट्यो कि भन्ने चिन्ता एकदमै स्वाभाविक हो त्यो हामीले स्वीकार गर्छौँ तर पनि मैले अहिले पनि जोडिसकेँ जुन 52 पछाडि एउटा शिक्षकको लागि जुन नीति बन्दैछ त्यो विषयमा सम्बन्धित सरोकारवालाले राखेका विचारहरू होइन छलफल गरेर होइन कुन खालका कुराहरू राख्दा शिक्षा नीति र प्रणाली सुधार हुन्छ भन्ने विषयमा हामीले यो देशको चाहिँ जुन उच्च तहमा रहेका नेतृत्ववर्गमा रहेका चाहिँ लिडरहरूसँगको हामीले यो चाहिँ कुराहरू राखिरहँदा यी कुराहरूलाई सुनवाई भइदिएको भए आज शिक्षकहरू एकैचोटि आन्दोलन भएर काठमाडौँ पुगेका त होइन हिजो पालिका स्तरमा चाहिँ ज्ञापनपत्रहरू बुझाइएको थियो अन्तर्क्रियाहरू चलिएका थिए त्यसै गरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूसँग पनि हामीले यो अन्तर्क्रिया र हामीले बहसहरू गरेकै हौँ होइन यो टेबुलेसन हुने सन्दर्भमै मिडियाहरू मार्फत पनि अनुरोध भएकै छन् तर पनि अहिले अब के भयो भने यो ऐन चाहिँ जबरजस्त ल्याइयो होइन ठिक छ यसका राम्रा पक्षहरूलाई पनि हामीले आत्मबोध र स्वीकार गर्न तयार छौँ तर पनि सामुदायिक शिक्षाको सबलीकरणका सन्दर्भमा यो शिक्षक महासङ्घ भनेको समग्र शिक्षकहरूको एउटा जुन नेपाल सरकारले नै चाहिँ तपाईँको व्यवस्था गरेको आधिकारिक निकाय हो नि त त्यस मार्फत राखिएका कुराहरू जुन सरकारसँगै सुनवाई चाहिँ हुन जरुरत छ र जो
यो सँग सम्बन्धित छन्। तपाईले जसका विषयमा कानून बनाउँदै हुनुहुन्छ, जसका विषयमा तपाईले चाहिँ काम गर्दै हुनुहुन्छ, त्यसको पनि भ्वाइस कस्तो छ त नि, उसको आवाज के छ, उसको मनस्थिति के छ भनेर बुझ्नु पर्छ कि भन्ने यो विषयमा चाहिँ पनि कुराहरू आउनु पर्ने कुराहरू आएन। तर शिक्षकलाई के लगाइयो भने शिक्षकहरू आज माइतीघर मण्डलमा चाहिँ आन्दोलनमा उत्रेका छन्, यिनीहरूले पढाएका छैनन्, कक्षा छोडेका छन् भने अझै हामीले त अघि नै भनिसक्यो नि कति पढाउनु पर्छ, हामीले धेरै नै पढाउनु, हाम्रो जीवनै हामी पढाउनका लागि समर्पण गरेका गुरुले, त्यो गुरु नै चाहिँ खुसी छैन, त्यो गुरुको नै पेसा चाहिँ मर्यादित बन्दैन, त्यसलाई तिरस्कार गरिन्छ शिक्षण पेसालाई भने कसरी हामीले चाहिँ यो चाहिँ देशको चाहिँ दक्ष जनशक्तिको उत्पादन गर्न सक्छौँ, एउटा योग्य शिक्षक कसरी हामीले चाहिँ शिक्षण पेसामा भित्र्याउने भन्ने विषयको सवाल हो यो, होइन एकजना मान्छेले त्यो जागिर शिक्षण पेसालाई हामीले पेसाको रूपमा अङ्गीकार गर्ने कि एउटा जागिरको रूपमा लिने। एक बुँदामा भन्दाखेरि तपाईँहरूको हुन त एक बुँदे माग भन्नुहोस् भन्न खोजा त होइन, एउटा वाक्यमा एउटा प्रश्नको उत्तर दिन मिल्ने गरी भन्दा तपाईँहरूको माग के हो खास? यो माग चाहिँ के हो भने शिक्षा प्रणालीको सुधार र शिक्षक कर्मचारीको पेसागत सुरक्षा हो। जबसम्म यो प्रणाली र यो जुन अहिले भइरहेको शिक्षा प्रणाली छ, यो शिक्षा प्रणालीको लागि शिक्षाविदहरू, नीति निर्माण गर्ने चाहिँ जुन सङ्घीय सांसदहरू, त्यसै गरी पालिकाका चाहिँ जुन प्रमुखहरू हुनुहुन्छ, शिक्षा हेर्ने चाहिँ निकायहरू छन्, उहाँहरू समेतले समेत यो शैक्षिक बहस र नीति निर्माण गरेर एउटा शिक्षकहरू आज तपाईँहरूले देखिरहनु भएको छ नि त, एक दिन शिक्षक चाहिँ आज एकै दिन चाहिँ तपाईँको आन्दोलनका लागि गएका हुन् भन्ने बिर्सिदिनुहोस्। आज कुनै पनि शिक्षक स्कुल गएनन्, पढाउनु पर्ने कसले रहेछ स्कुलमा पढाउने कसले हो? शिक्षकले, शिक्षक हो। पढाउनु पर्ने शिक्षक के हुनु पर्यो? योग्य हुनु पर्यो। पढाउनु पर्ने शिक्षक के हुनु पर्यो? आत्मस्वाभिमानपूर्ण तरिकाले त्यो पेसालाई मर्यादित रूपमा सम्मानित भएर कक्षामा छेर्दाखेरि उसले जति दिन सक्छ नि, तर त्यो जुन शिक्षक आज उसले के भयो, हीनताबोध गरेर अपमानित भएर पीडाहरू बोकेर कक्षामा छिर्यो भने त्यसले दिन सक्छ? यो विधेयक पास भयो भने के हुन्छ र शिक्षक कसरी अपमानित हुन्छ त? यो विधेयक पास भयो, मैले अघि नै भनिसकेँ सबै यो विधेयक काम नलाग्नेछ, यो खत्तम छ मैले भनेर भनेको छैन नि त। कुन बुँदाहरूको असर ती भएका बुँदाहरू त अघि नै भइसक्यो नि त, हाम्रो 18 बुँदाहरूमा मात्रै चाहिँ के छ अहिले भन्दा विगतमा भएका जुन नेपाल शिक्षक महासङ्घसँग भएका 51 सहमतिहरू पनि छन्। ती 51 सहमति कुनै तत्तत् कालखण्डमा चाहिँ शिक्षक महासङ्घले सरकारसँग सहमति गरेर उहाँहरूले चाहिँ हामीले यो प्रतिबद्धता पुरा गर्छौँ ऐनबन्दा भनेर भनेका प्रतिबद्धताहरू, र हामीले ती सबै बेठिक छन्, हामीलाई कामै नलाग्ने ऐन भनेका त छैनौँ नि त। अनि हामीले 100% हामीले भनेको कुरा हुनुपर्छ भनेर हामी प्रस्तुत भएको होइन, कमसेकम यहाँहरूलाई पनि थाहा छ तपाईँ मिडियाकर्मी हो र हामीले लुकाएर कुरा गर्न जरुरत पनि छैन। यद्यपि अहिले त्यो विद्यालयभित्र कति थरीका शिक्षक छन् त नि भनेर तपाईँले राज्यको एउटा निकायमा सोध्नुभयो भने 17-18 थरीका शिक्षकहरूको कम्पोनेन्टले शिक्षा प्रणाली चलिरहेको छ। तपाईँहरूको माग के हो भन्नुहुन्छ, एक थरीका शिक्षक बनाइदिनुहोस् कि ल, यो हामीले चाहिँ 7 थरी, 8 थरी, 10 थरी, 50 थरीको शिक्षक किन बनाउनु पर्यो? एक थरीको शिक्षक बनाइदिनुहोस्, तहगत बढुवा गरिदिनुहोस्, होइन त्यसपछि उहाँ निजामती भनेर हामी कसैलाई ब्लेम लगाउँदैनौँ कि, राज्य कति सक्षम छ कति सक्षम सक्दैन त्यो राज्यको कुरा हो, तर पनि हामीले अहिले राखेका मागहरू के हो भने पेसागत सुरक्षा बिना कुनै पनि शिक्षकले बढी मात्रामा राम्रो गुणस्तरीय शिक्षा दिन सक्दैन। उसको सुरक्षा गर्नको निम्ति अन्तत अभिभावक भनेको त राज्य हो, होइन हाम्रो अभिभावक अथवा अभिभावकको अभिभावक, विद्यार्थीको अभिभावक पनि अन्तिम अभिभावक त राज्य हो नि त। यो राज्यले जसरी शिक्षकहरूको व्यवस्थापन गरिरहेको छ त्यो सन्दर्भमा हिजो राखियो शिक्षक, होइन मैले अघि नै तपाईँलाई उद्घोष गरेँ कोही ग्रेड इसिडी शिक्षक, बाल विकास शिक्षक भनेर राखियो, कसैलाई राहत शिक्षक भनेर राखियो, होइन कसैलाई चाहिँ साबिकका उच्च माविका शिक्षकहरू हुनुहुन्छ, कोही अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग राज्यले बेला बेलामा के गर्यो, सम्झौता गर्यो, र त्यो सम्झौता के हो भने उधारो भयो। उधारो आज जुन चिज हाम्रा कुराहरूको विषयमा ऐनमा लेखिने बेलामा हामीले कुरा राख्न नपाउने, हामीले बोल्न नपाउने कुराहरू हुन्छ त, हुँदैन नि त। यो त के छ भने संविधान प्रदत्त ट्रेड युनियन अधिकार राज्यले सुरक्षा गरेको छ, शिक्षकहरू शान्तिपूर्ण तरिकाले सङ्गठित हुन सक्ने र शिक्षक महासङ्घको गठनको प्रक्रिया पनि त त्यही त हो। शिक्षक महासङ्घले
नहुने नाजायज मागहरू के भन्यो त होइन यो विषय हामीले छलफल गर्नु हस् ड्रिल एन्सर अब तपाईँले अहिले भर्खर भने जस्तो शिक्षकलाई आत्मसम्मान हुनुपर्छ आत्मसन्तुष्टि हुनुपर्छ भने जस्तै फेरि शिक्षक अनुशासित पनि त हुनुपर्छ होला शिक्षक अनुशासित पनि हुनुपर्छ होला जस्तो अहिले तपाईँहरूले काठमाडौँमा गरिरहेको कार्यक्रम अनुशासित भएन भनेर केही शिक्षाविदहरूले भनिरहनु भएको छ कार्यक्रम अलि बढी उग्र भयो त्यो बाहिरबाट उग्र देखिएको किनभने हाम्रो सम हाम्रो बुझाइ नै के छ भन्दा आज त्यहाँ हिजोको मात्रै प्रस्तुति उपस्थिति हेर्नु भने 1,00,000 बढी साथीहरू हुनुहुन्छ आज थपिएर किन 1.5-2 लाख बढ्दै जानुभयो त आन्दोलन भनेको चाहिँ तपाईँको एउटा कन्ट्रोलमा नियन्त्रित भिड जम्मा मात्रै भएको नि त्यो बौद्धिक जमात त्यहाँ चाहिँ उपस्थिति छ त त्यहाँ चाहिँ तपाईँको सबैले एउटा बहुप्रतीक्षित रूपमा पनि रहेको छ यदि यो आन्दोलन चाहिँ वास्तवमै शिथिल हुने कमजोर हुने हो भने अपमान हुने हो भने ती शिक्षकहरू जसले चाहिँ आज भोलि गएर पढा भनिरहेको छ तपाईँहरू पढाउन फर्किनुहोस् पढाइदिनुहोस् हामीले जसलाई अनुरोध गरिरहेका छौँ ती शिक्षकहरूको सबभन्दा पहिला त उच्च मनोबल हुनुपर्छ है पर्दैन किन जानुभयो रहरले मात्रै जानुभयो र काठमाडौँ नदेखेर हेर्नलाई गएको त होइन माइतीघर मण्डलमा फोटो खिच्नलाई मात्रै गयो भन्ने कुरा पनि सुनियो हेरियो मैले अहिले अपडेट भइरहेको छु कतिले चाहिँ त्यही भन्न मिल्ने गरी फोटो पनि हालेका छन् फेरि यसको सुन्नु न त आज हामीले एउटा रिसर्च के कसले रिसर्च गर्यो भन्नुहोस् त एउटा शिक्षकको बारेमा हामीले धेरैलाई चाहिँ उत्पादन दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ भनियो हामीले धेरै थरीका जनशक्तिहरू उत्पादन गर्नमा हामी लाग्यौँ तर शिक्षककै बारेमा अध्ययन गरिदिने मान्छे को भयो होइन शिक्षकलाई बुझिदिने कसले ल भनौँ त कि स्वयंले तपाईँले बुझ्नुपर्छ भनेर त उसका पीडा समस्याहरू छ नि त उसका न्यून वेतनमा पढाउनु परिरहेको छ होइन उसको भित्र समस्या बोकेर कक्षा कोठा छिरिरहेको शिक्षकलाई तपाईँ आइदिनुहोस् पढाइदिनुहोस् भनेर पढाएर त यो राज्यले चाहिँ तर शिक्षकहरूसँग आन्दोलनका अलिक थप सृजनात्मक कार्यक्रमहरू हुनुपर्ने हो त्यही आन्दोलनको शैलीमा पहिला पहिला अरू विभिन्न कार्यक्रमहरूमा विभिन्न राजनीतिक दलका समर्थकहरूले गएर ढुङ्गामुढा गरे जस्तो मैले हजुरलाई एकछिन मैले हजुरसँग अनुरोध गरेँ र यहाँ चाहिँ हेरिरहनु भएको छ टेलिभिजन मार्फत धेरै दर्शक र श्रोताहरूले पनि यहाँबाट सुनिरहनु भएको हेरिरहनु भएको छ यो शिक्षकहरूलाई कहिल्यै पनि ब्लेम चाहिँ लगाएर मैले हामीले चाहिँ मुक्ति पाउने अवस्था छैन सबैभन्दा पहिला कुरो त जुन एउटा सिस्टम छ त्यहाँ चाहिँ इनपुट हुन्छ प्रोसेसिङ हुन्छ र आउटपुट हुन्छ भए जति सबै समस्या जति लर थुपारेर शिक्षकको कारणले हो भनेर हामी उम्किने अवस्था हो त सकिन्छ त सकिन्न आन्दोलनका कार्यक्रमहरू सृजनात्मक आज म तपाईँलाई भनौँ कुनै एउटा शिक्षक बाहिर जान पढाउँछौ कि तिमी बाहिर जान्छौ भनेर सोध्यो भने आज त्यो स्यालेरीको कारणले राम्रो मान्छे बाहिर जानुपर्ने परिस्थिति किन बन्यो विद्यार्थीहरू यहीँ बसेर पढेर हामी शिक्षक हुन्छौँ भनेर किन आएनन् रिसर्च कसैले गर्यो गरेन नि त त्यो पेसाप्रतिको आकर्षण के कारणले हुन्छ होला ल भन्नुहोस् मलाई त्यति तपाईँले भनिदिनुहोस् उसको सुरक्षा महसुस भयो उसले त्यो जबप्रति चाहिँ तपाईँको सन्तुष्टि भयो होइन अब त्यो उसले आनन्ददायक तरिकाले त्यो पेसामा ऊ रमाउन सक्यो भने मात्रै त उसले दिन सक्छ ल तैँले पढाए पढा नपढाए त होइनस् भनेर चाहिँ त यो हामीले अपेक्षा गरेअनुसारको प्राप्ति गर्न त सक्दैनौँ त्यसैले समग्र शिक्षा प्रणालीभित्रको जुन ऐन आउँदैछ त्यो ऐनका विषयमा शिक्षकहरूका कुरा पनि मैले अघि नै भनिसकेँ यहाँ विभिन्न थरीका शिक्षक रहेछन् मानौँ कि तपाईँ एउटा थरीको शिक्षक अर्को थरीको शिक्षक छन् ती कुराहरू के हो त तपाईँहरूका कुरा भनेर यो चाहिँ टेबल टक चाहिँ हुनुपर्ने कोसँग यो शिक्षकसँग यो विधेयकसँग हुनु पर्थ्यो कि ती शिक्षकसँग नभइकन के भयो भने 81 चाहिँ तपाईँको संसदमा आयो र त्यो आउनुभन्दा अगाडि तपाईँहरूका नि कुराहरू केही छन् भने ल्याउनुहोस् न भनेर छलफल गरेर यो नीतिगत रूपमा चाहिँ यसको चाहिँ तपाईँ स्क्रिनिङ हुन्थ्यो सर्टिङ हुन्थ्यो होइन केही कुराहरू साँगुरिँदै जान्थ्यो नि त एकैचोटि आइसकेपछि सम्पूर्ण शिक्षकहरू देशबाट के हुनुभयो सशङ्कित हुनुभयो होइन आज चाहिँ तपाईँको उहाँहरू चाहिँ आन्दोलनको सन्दर्भमा माइतीघर मण्डलमा चाहिँ सबै साथीहरू जम्मा हुनको कारण के हो राज्यलाई एउटा आवाज सशक्त तरिकाले पुर्याउनलाई हो नि त यो कुनै चाहिँ यो असभ्य आन्दोलन हो यो के चाहिँ अनैतिक आन्दोलन हो त होइन त तर नैतिक कुन अर्थमा हुन्छ भने बालबालिकाप्रति पढ्न पाउने अधिकारप्रति हामी सचेत छौँ उहाँहरूलाई पुग्ने जुन क्षति छ त्यसको निम्ति हामी चाहिँ हाम्रा बिदाका दिनहरू होइन अरू बिदाका दिन कटाएर पनि हामीले गर्न सक्छौँ तर हाम्रो कुराका विषयमा अभिभावकले बोल्ने कि नबोल्ने होइन अब त्यसपछि
अरू चाहिँ पालिकाका अध्यक्षज्यूहरूले पनि कुरा राख्ने कि नराख्ने होइन उहाँहरूले पनि त चाहिँ जुन गाउँपालिका नगरपालिका महासङ्घहरूले त विद्यालय खोल्नुहोस् भनेर भनिरहेका छन्। स्थानीय सरकारले स्थानीय जुन प्रकृतिका जुन शैक्षिक समस्याहरू छन् त्यो हल गर्न सक्यो त सक्छ त सक्दैन भने यही सङ्घीय ऐन बनाउँदा उहाँहरूले पनि त कुरा राख्ने समय हो कि होइन। अब गएर वार्तामा बसेर टुङ्ग्याए हुँदैन वार्तामा कुरा जब चाहिँ तपाईँको आफ्ना कुरा आएर बसौँ भनेर चाहिँ बस्दैमा चाहिँ वार्ता सफल हुन्छ के होइन वार्ता चाहिँ तपाईँको जस्तो मेरा कुरा भित्रबाटै तपाईँले सुनिदिनु पऱ्यो मेरा कुरा सरकारले सुने जस्तो गर्ने कि साँच्चीकै सुन्ने सुन्नको लागि मात्रै सुनेर अर्थ छैन कसले सुने जस्तो गर्यो कसले साँच्चीकै सुनेन त यो वास्तवमा मैले अघि नै हजुरलाई भनिसकेँ नीति निर्माण तहमा बसेका जुन व्यक्तित्वहरू हुनुहुन्छ कानुन बन्दैछ त्यो कानुन बनाउने तहमा एउटाले सम्झौता गर्ने एउटाले कानुन बनाउने र एउटाले सुनाउने अर्काले सम्झौता गर्ने तरिकाले त अर्थ राख्दैन हामीले भनेको शिक्षकहरूको मागहरू के हुनु पर्यो होइन कति राज्यको क्षमता छ कति सक्छ आज राज्यले चाहिँ शिक्षामा चाहिँ जुन बजेट लगानी गरेको छ त्यो लगानी गरेको बजेट त कम छ नि त जब तपाईँको मैले अघि नै भने माथिबाट इनपुट भनिन्छ नि जति थोरै लगानी गरेको छ अनि हामीले यताबाट धेरै अपेक्षा गरेर पाउँछौँ त पाउँदैन त्यो लगानी गर्ने जुन बजेट छ शिक्षा क्षेत्रमा बजेटको जुन दायरा छ त्यसलाई बढाउने ठाउँमा त नीतिगत रूपमै आउनु पऱ्यो नि त एउटा शिक्षकले मेरो पीडाहरू अथवा म पेसागत समस्या राख्न सकौँला तर समग्र शिक्षाको नीति बनाउने कसरी चलाउने भन्ने कुराहरू त नीति निर्माण तहमा बस्नेहरूले बुझ्नु पऱ्यो नि त यो मर्म पनि शिक्षकका मर्महरू छन् कर्मचारीका मर्महरू छन् नि त ती मर्महरूलाई एकातिर चाहिँ तपाईँको कानुनमा समेट्ने गरे एक ठाउँ त टच त हुनु पऱ्यो नि त तपाईँलाई चाहिँ एक ठाउँ छोयो भने पो म यहाँ रहन्छु भन्ने कुराहरू हुन्छ अहिले म पब्लिक फोके टेलिभिजनमा छु नि त किन छु म मलाई यहाँ छोयो म यहाँ आएँ तपाईँ यहाँ छोइरहनु भएको छ चलाउनु तपाईँ खुसी हुनु पऱ्यो नि त यो त्यसै चल्छ तपाईँ बेखुसी हुँदा तपाईँलाई समस्या पर्दा तपाईँ एकदम अप्ठ्यारोमा छ आइज कार्यक्रम चला भनेर तपाईँले दिन सक्नुहुन्छ सक्नुहुन्न नि त जब तपाईँ मेन्टल्ली प्रिपेयर हुनुहुन्छ होइन त्यति बेला तपाईँले चाहेको अनुसार यो चिज राम्रो सेवा दिन सक्नुहुन्छ आज शिक्षकहरूले पनि एउटा सेवा गरेका हुने त जागिर खाएका मात्रै भन्ने ढङ्गको बुझाइराखेर हुन्छ त सेवा हो यो यो सेवाको सन्दर्भमा होइन हामी चाहिँ पेड भोलिन्टियर जस्तै हो कि पैसा त लिएछ जागिर खाइएछ यिनको जीवन चलिएछ घर चलिएछ भन्ने ढङ्गले बुझेर मान्छ किनभने जीवनमा हामीले गर्ने जुन सेवा छ हामीले निस्वार्थ सेवा तरिकाले कहीँ हामीले बदमासी गऱ्यौँ भने त्यति बेला खबरदारी गर्ने कुरा हो तर नीति निर्माण बनाउने ठाउँमा तिमीहरूले कुरा राख्न पाउँदैन यहाँ पढाउनु पर्छ आजै आइहाल खोलिहाल गरिहाल तिमीहरू बदमास हो भनेर हामीलाई चाहिँ आरोप मात्र लगाएर त हुँदैन नि जस्तो अब कहिलेसम्म त शिक्षकहरू सडकमा यो अलिक सुहाउँदो रहेनछ होइन तपाईँ आफै शिक्षक पनि शिक्षक सडकमा गएर नाराबाजी गरेको चाहिँ कालो ब्यानर बोकेर हिँडेको चाहिँ अलिक सुहाउन चाहिँ सुहाउँदो रहेनछ यो मर्यादित पेसा बनाउने हो भने यो कसैले पनि यो यस्तो काम गर्दैनन् कि गर्नु हुँदैन यो तपाईँले भनेको कुरालाई फेरि हामीले स्वीकार गरेको त्यही त कहिलेसम्म भन्दा आज भरे नै बसेर टुङ्ग्याउनु पर्छ भोलि नै टुङ्ग्याउनु पर्यो लामो बनाउँदा कसलाई क्षति हो राज्यलाई पनि क्षति छ हामीलाई पनि क्षति छ अभिभावकलाई पनि क्षति छ र सबभन्दा बढी चाहिँ त बालबालिकालाई नै पर्छ त्यो कुरा हामीले बुझेका छैनौँ यो आन्दोलन समाजमा अथवा सडकमा एउटा पक्ष अथवा एउटा समूह कोही पीडित समूह पीडित व्यक्ति आन्दोलनका निम्ति सडकमा आउँछ त्यो सडकमा भइरहेको आन्दोलनलाई प्रयोग गरेर विभिन्न इन्टेन्सन भएका पात्रहरू त्यसभित्र प्रवेश गरेर त्यो आन्दोलनमा विभिन्न अनावश्यक नाराहरू समेत लगाएको यसभन्दा अगाडिका विभिन्न घटनाहरूमा हामीले देखेका छौँ यो एउटा के छ भने मास भनेको चाहिँ के भिड जस्तो मैले भन्न खोजेको यहाँनिर शिक्षकहरूले आन्दोलन गरिरहेको शिक्षकहरूको माग जायज छ तर शिक्षकहरूले अहिले गरिरहेको सडकको आन्दोलन चाहिँ बिचौलियाहरूबाट कतिको सुरक्षित छ एउटा नयाँ कुराहरू आयो भने त्यसलाई एउटा चाहिँ अतिरञ्जित गर्ने राजनीतिक रङहरू छरिने अघि तपाईँले भन्नुभयो घुसपेटका कुराहरू कसको स्वार्थ के छ त्यहाँ लगेर घुसाइदिने यो जुन संस्कृतिको विकासले के गर्यो भन्दा जुन शिक्षकहरूको जुन पेसागत मर्यादा छ त्यो चाहिँ कमजोर बन्न पुग्दा भोलि हाम्रै छोराछोरी हाम्रै सन्तति अर्को पुस्ता अब एक किसिमले भन्दा हामी अहिले चाहिँ
यो नयाँ पुस्तालाई चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, नयाँ चाहिँ पुस्तालाई शिक्षा क्षेत्रमा ल्याउनुपर्छ, देशमा चाहिँ एउटा चाहिँ समृद्धि ल्याउनुपर्छ, सुखी नेपाल समृद्ध नेपाल बनाउनुपर्छ, होइन विदेशीलाई रोक्नुपर्छ, विदेश जाने जुन दर छ त्यसलाई रोक्नुपर्छ भनिएको छ, तर आज लाखौँ विद्यार्थीहरू के गरिरहेका छन् बाहिर गएछन्। यो रोक्ने कसले हो? राज्यको नीतिले हो नि त, यही शिक्षा नीतिले होइन? यो शिक्षा नीतिको विषयमा चाहिँ बहस गर्नको लागि खोइ त नि खुल्ला छलफल भयो त, हुनु पऱ्यो नि त, ल है यस्ता यस्ता अन्तर्वस्तुहरू आउँदैछन्, तपाईँहरूका कुरा के छ, अभिभावकको कुरा के छ, वास्तवमा भन्ने हो नि त त्यो नीति निर्माण तहमा अभिभावकको खोइ त नि प्रतिनिधित्व, शिक्षककै बारेमा तपाईँकै विषयमा कुराकानी गर्दा तपाईँको भनौँ न तपाईँ नभए पनि तपाईँ जस्तै मान्छेले प्रतिनिधित्व गर्नु परेन, तपाईँ सञ्चारकर्मी हो ल, सञ्चारको विषयमा ऐन बन्दै गर्दा सञ्चारकर्मीको प्रतिनिधित्व हुनु परै परेन, यस्तो कुराहरू हुँदैछ भनेर बुझ्ने कुराहरू हुनु परै परेन, शिक्षकको प्रतिनिधित्व खोइ, विद्यार्थीहरूको प्रतिनिधित्व खोइ त आन्दोलन गर्ने क्रममा भएका केही गतिविधिहरूका बारेमा यसो तपाईँसँग कुराकानी गर्ने हो भने शिक्षक मैले अघि नै हजुरलाई भने त्यो मैले आशय बुझिसकेँ होइन, मन्त्री कसले बनायो, हामी जस्तै गुरुले होइन, यस्तै यस्तै आन्दोलन र अन्तिममा मन्त्री कसले फुस्काउँछ हामी जस्तै गुरुले भन्ने खालको कुरो पनि यहाँनिर आयो। त्यो कसरी आयो होला? म शिक्षक हो, म कसैको मान्छे मर्दा मलामी नजाने, सुन्नुहोस् होइन कोही समवेदना दिन जान सक्नुपर्ने नि हुनसक्छ, शिक्षक चाहिँ शिक्षक हुनु पऱ्यो, त्यो तपाईँको प्रश्नमा म चाहिँ सहमत छु, मर्यादामा रहनुपर्छ होइन, के शिक्षक पढाउने मात्रै काम होइन, ऊ समाजको ऐना हो र समाजमा शिक्षकलाई धेरैले विश्वास पनि गर्छन्, इमान्दारितापूर्वक काम गर्ने एउटा जुन वातावरण छ शिक्षकहरूले गर्नुपर्छ होला, एकाध घटनाहरू चाहिँ त्यस्ता भयो भने त्यो कमजोरी स्वयं व्यक्तिले लिनु हो, तर शिक्षण पेसाप्रति भित्र्याउने जुन वातावरण चाहिँ मैले अघि नै भनिसकेँ, आज लाखौँ विद्यार्थीहरू बाहिर जानु, अब त्यसपछि यहाँ भएका शिक्षक कर्मचारीहरूलाई पनि एउटा सम्मानित नभइरहँदा हामीले चाहिँ राम्रो गर्छौँ, यति प्रतिशत नतिजा ल्याउँछौँ, यस्तो गर्छौँ, शिक्षा प्रणाली सुधार्छौँ भनेर जुन राजनीतिक सङ्कल्प गरेका हुन्छौँ, जतिसुकै जे गरे पनि आधार संरचनामा आर्थिक सामाजिक रूपान्तरण भए पनि यो सिङ्गो शिक्षा प्रणालीको रूपान्तरण भनेको यसको सुपरि जुन संरचना भनिन्छ उपर संरचना भनिन्छ त्यो स्ट्रक्चरल चेन्ज ल्याउनको लागि पोलिटिकल डिसिजन र पोलिटिकल पोलिसीहरूले मात्रै यो सम्भव छ, कुनै म एकजना शिक्षकले चाहेर यो परिवर्तन हुनेवाला छैन, तर हामी जस्ता शिक्षकहरू देशभरिका शिक्षकहरू र तपाईँ जस्तै चाहिँ सुझबुझ भएका मिडियाकर्मीहरू सचेत अभिभावकहरू जो विद्यालय व्यवस्थापन समितिमा प्रतिनिधित्व गर्नुहुन्छ ती अभिभावकहरू जो विद्यालयमा आउने पढ्ने विद्यार्थीहरू छन् ती विद्यार्थीहरू र विद्यार्थी सङ्गठनका नेताहरू उहाँहरूले यो शिक्षा नीति बनाउने सन्दर्भमा उहाँहरूले देखेका दृष्टिकोणहरूलाई एउटा भाँडोमा राखेर त्यहाँबाट मन्थन गरेर एउटा विचार निर्माण गरेर ल हाम्रा कुराहरू यो हो, नीति निर्माण गर्ने तहमा जुन संसद छ त्यो संसदमा तपाईँहरूले यसरी चाहिँ राखिदिनु पऱ्यो भनेर आइसकेपछि प्रस्तुत गरिने जुन विधेयक र ल अब यो विधेयक आयो भनिसकेपछि के भयो भने शिक्षकहरू त्यहाँ सदनमा नि छलफल त होला नि, हुनुपर्छ नि त, बल्ल थाहा हुन्छ कि कुन पार्टीको कुन राजनीतिक दलको शिक्षाप्रतिको विधेयकप्रतिको धारणा के छ भनेर आज तपाईँले राजनीतिक कर्मीलाई नि त सोध्नुपर्ने होला नि त, आज मलाई बोलाएर सोध्नुभयो, म शिक्षकलाई सोध्नुभयो, तर त्यो पोलिसी मेकिङ गर्ने पक्कै पनि चाहिँ सङ्घीय सांसदहरू पार्टीका सचेतकहरू छन् होइन, शिक्षा मन्त्री छन्, शिक्षा मन्त्रालय हेर्ने सचिव होइन, सहसचिव उपसचिव जे जे हुनुहुन्छ जो पोलिसी तहमा उहाँहरूका बढी हात हुन्छ नि, त्यो हात हुने मान्छेले अब म अहिले मेरो त कलम चल्यो के अरे भने मैले वात्त लेखिदिएँ भने के हुन्छ, तपाईँसँग कलम छ त्यहाँ, त्यो कलमले लेखिदिएछ सबै चिज लेख्न थाल्नुभयो भने के बिग्रियो, तर मेरो बारेमा लेख्दै हुनुहुन्छ कलम तपाईँको हातमा भए पनि एकपटक सोधेर यसरी जाम्न भनेर सल्लाहबाट लेखियो के बिग्रिन्छ, लाग्ला थोरै समय लाग्ला। यो विधेयक निर्माणमा शिक्षकहरूलाई सोधिएन, शिक्षकहरूसँग छलफल गरिएन, सरकारवालाहरू जो मैले अघि नै भने पोलिसी तपाईँको बारेमा बन्दैछ, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँको बारेमा ऐन आउँदैछ संसदमा, मानौँ कि रघुजी रघुजी जस्तै अरू सञ्चारकर्मी एकजना तपाईँ हुनु नि, मेरो प्रतिनिधित्व त उहाँ रहेछ नि त, ठिक छ उहाँहरूले केही कुरा पुर्याउनु, त्यो प्रतिनिधि मात्रै शिक्षकको प्रतिनिधित्व भएन, म एउटा शिक्षक वर्गको प्रतिनिधित्व गरेर
त्यही भित्र पनि मैले अहिले तपाईँलाई भने 17 थरी शिक्षकहरू हुनुहुन्छ होला कति त्यहाँ छुट्नुभयो होला तैँले हाम्रो कुरो उठाइनस् नि त टेलिभिजनमा बोलेर जस भनेर म माथि प्रश्न फेरि भोलि उठ्छ मैले किन उठ्छ भन्दा मैले सबैको नाम लिन के हेर्न सकिनँ होला लिन सकिनँ होला तर पनि तत्त्वमा कुरा हुन्छ नि सार तत्त्वमा के हो भन्दा यो सिस्टमकै ओभरअल सिस्टमको चेन्जको निम्ति अब यो शैक्षिक बहस हुन जरुरत थियो होइन त्यो नीति बन्न अब त बहस बन्दै गर्दा सदनमा पनि बहस हुन जरुरत छ उच्च तहको राजनीतिक तहको चाहिँ छलफल भएर समझदारी पनि हुन जरुरत छ त्यसै गरी चाहिँ तपाईँका शिक्षकका पेसागत घटकहरू हुन्छ उहाँहरूसँग पनि उहाँहरूका विचारहरू सहमति भएकै छन् अब त्यसो भने यो संशोधन नहुँदासम्म शिक्षकहरू सडकमै हुन्छन् जब तपाईँ यहाँ सुरक्षा तपाईँ त सुरक्षित छैन भन्यो भने तपाईँ यहाँ बस्नु चाहिँ भनौँ त असुरक्षित छ तेरो पेसा यो पेसा सुरक्षित छैन होइन यो पेसा सुरक्षित छैन र तपाईँलाई यो सन्तुष्टि हुने मर्यादा पनि छैन र त्यो वातावरण बनेन भने तपाईँ यो कुर्सीमा बस्नुहुन्छ कि बस्नुहुन्न बस्नुहुन्न यो त्यस्तै हो त्यस्तै हो बिस्तारै चाहिँ तपाईँको शिक्षण पेसाप्रतिको चाहिँ सुधार गरेर होइन यसलाई चाहिँ तपाईँको राज्यले चाहिँ अपनत्व ग्रहण गर्नु पऱ्यो कि हस् रिलायन्स सर यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आज यो तपाईँहरूको आन्दोलन के का निम्ति थियो भन्ने कुरा सामान्य विद्यार्थीहरूले पनि बुझुन् अभिभावकले पनि बुझुन् भन्ने हेतुले यो तपाईँसँगको अन्तर्वार्ताको यो कार्यक्रम तय गरिएको थियो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद ल धेरै धेरै धन्यवाद विशेष त यो अभियान आन्दोलन चाहिँ अब अभिभावकहरू विद्यार्थीहरूले पनि के बुझिदिन म अनुरोध गर्छु सबै चाहिँ विद्यालय व्यवस्थापन समिति पालिका चाहिँ देखाउनु त सबै निकायका चाहिँ व्यक्तित्वहरूले चाहिँ चिन्ता जाहेर व्यक्त गर्नुभएको छ हामी जिम्मेवार पनि छौँ होइन हामी वफादार पनि छौँ यद्यपि कहीँ कतै त्यस्ता कमी कमजोरी र त्रुटि भएका छन् भने होइन स्वयं त्यो व्यक्तिले पनि चाहिँ तपाईँहरूले किटान गरेर पनि भन्न सक्नुहुन्छ होइन हामी त्यस्तो धेरै चाहिँ असफल भएर र यो पेसाप्रति आकाश मात्रै पनि छैनौँ यहाँ यो शिक्षण पेसालाई एउटा सेवाको रूपमा दिन आउनुभएका शिक्षकहरू हुनुहुन्छ ती ऊर्जाशील शिक्षकहरू जो अहिले चाहिँ नियुक्ति भएर शिक्षण पेसामा आएका ती शिक्षकहरू एउटा रमाउने उहाँहरूले चाहिँ तपाईँको यो पेसालाई चाहिँ मर्यादित बनाउने र भोलि दीर्घकालसम्म नेपालको शैक्षिक प्रणाली सुधारका लागि यो चाहिँ संसदमा आएको जुन ऐन छ यो 2080 त कहिल्यै नै आन्दोलन गर्न परेन है भन्ने चाहिँ ऐन बनोस् है भन्ने चिन्ताले चाहिँ सबै साथीहरू काठमाडौँको जुन माइतीघर मण्डल बानेश्वरमा आफ्नो प्रदर्शन गर्नुभएको भन्ने यहाँहरूले बुझिदिनुभयो भने यो छिटो निकास आउँछ र यहाँ त के भयो भने अब आन्दोलनलाई चाहिँ नकारात्मक टिका टिप्पणी मात्रै गर्न थाल्ने शिक्षकहरूलाई हेप्ने उहाँको मनोबल गिराउने शिक्षण पेसाप्रतिबाटै विकर्षण गराउने जुन खालको एउटा प्रवृत्ति सिर्जना भयो भने निकास आउँदैन यो महत्त्वपूर्ण समय दिएर केही महत्त्वपूर्ण विचारहरू अभिभावक विद्यार्थी र आम श्रोताहरू बिच र दर्शकहरू बिच राख्ने जुन मौका दिनुभयो त्यसप्रति म नेपाल शिक्षक महासङ्घ जिल्लाको जुन सहअध्यक्षको तर्फबाट म हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु धन्यवाद 10 नेपाली कम्पनीका उत्पादन अत्यन्त सहुलियत दरमा अब एउटै छानामुनि पोखरा फुटवेयर बिजनेस सेन्टर सिर्जना चोक पोखरा पोखरा महानगरपालिका वडा नम्बर 8 को कार्यालय भन्दा 100 मिटर तल सम्पर्क नम्बर 98241 5185